Hello, good morning everyone. आज चाहिँ म पाटनागीको यात्रामा छु अनि हजुरहरू आउनुहुन्छ भने चाहिँ यो मेची हाइवे भयो यताबाट राखे हो अनि यताबाट यो इलाम पर्छ अन्त यहाँदेखि बाटो छ यो चाहिँ पाटनागी जाने बाटो हो यस्तो छ हजुरहरूलाई म देखाउँछु यहाँनिर कति किलोमिटर माथि जानुपर्छ भनेर हजुरलाई देखाउँछु बाटो पनि कस्तो छ म तपाईँहरूलाई इन्फर्म गर्छु नि यो बाख्रदेखि जस्ट 1 किलोमिटर यता आउनुपर्छ त्यस पछाडि यो भेटिन्छ यो बोट भेटिन्छ यो बोर्डमा लेखेको छ हो अनि पाटनागी जाने बाटो भन्ने लेखेको छ यहाँदेखि बाख्र बजारदेखि 7 किलोमिटर मोटर बाटो भनेको छ 3100 मिटर उचाइको हाइटमा रहेछ यो चाहिँ यहाँदेखि जानुपर्छ मेरो पनि फर्स्ट टाइम हो हजुरहरूलाई म कस्तो छ बाटोहरू इन्फर्म गर्छु यहाँनिर बोर्ड दिएको रहेछ पाटनागी जाने भनेर अनि यो यताबाट गयो भने चाहिँ योबाट गयो भने चाहिँ हिँडेर जाने सर्टकटबाट अरे अनि यो रोटै रोट गयो भने चाहिँ गाडीबाट आउनुहुन्छ भने चाहिँ यो रोटै रोट आउनु यहाँ झुक्किनु होला हामी पनि झुक्क्यौँ यो बाटो जाने चाहिँ यो चाहिँ हिँडेर जाने सर्टकट मार्ग रहेछ यता चाहिँ रोटे रोट रहेछ यही बाटो जानुपर्छ अरे नछोडी पुगिन्छ अरे बाटो चाहिँ यस्तो छ यस्तो बाटो हुँदै जानुपर्छ ठिकै छ बाटो अहिलेलाई आउनु सक्ने नै छ पुरा शीत परेको छ यसरी हेर्नुहोस् त अब फाइनल्ली पाटनागी आइपुग्यो पाटनागीको बोट यहाँ देखेको छ अन्त हजुरहरूलाई म भ्यू देखाउँछु एकदम जाडो छ यहाँनिर यस्तो यो उहरू बनाएको रहेछ यो के हो अनि राम्रो रहेछ यस्तो जाडो छ कि म तपाईँलाई सिट पुरा झरेको छ रहेछ म देखाउँछु ल हेर्नु ल है हिउँ जस्तै झरेको छ पुरा सिटै सिट छ हो पछि यहाँ हिउँ पनि झर्ने रहेछ अनि यहाँसम्मको हाइट चाहिँ 3000 मिटरको हाइट रहेछ यहाँसम्म अब यहाँ माथि जानुपर्छ टपमा रहेछ जाने चाहिँ त्यहाँ माथि पनि जानुपर्छ अब यो साइडबाट देखिने भ्यू हिउँ जस्तो देखिरहेछ नि तर यो सिट हो हिउँ होइन पुरा सेतै झरेछ तुसारो होला भन्छ होला हौ यसलाई सिट भन्दा नि तुसारो झरेको होला अब हामी ऊ माथिको डाँडा जान्छौँ पाटनागी आउने इच्छा पुरा भयो पुरा जाडो चाहिँ ओभर जाडो रहेछ यहाँनिर तपाईँहरू पनि आउनुहुँदैछ भने चाहिँ अलिक गतिले लुगा लगाएर आउनुपर्ने रहेछ पुरा जाडो यहाँ अब 3000 किलोमिटर यहाँ भनेपछि अब हामी 1 किलोमिटर माथि जानुपर्ने रहेछ डाँडामा हेर्नलाई त्यहाँ माथिबाट चाहिँ सनराइज र सनसेट हेर्नु पाइन्छ अरे भन्छ तर हामी चाहिँ हेर्न पाइनँ म आज चाहिँ घाम झुल्किसक्यो अब यहाँदेखि हामी 1 किलोमिटर माथि जान्छौँ यहाँ पिकनिकहरू खानु आउँदा पनि हुने रहेछ त तर पानी चाहिँ कहाँदेखि व्यवस्था पानीको व्यवस्था चाहिँ छैन होला न त ड्राई पिकनिक आउँदा चाहिँ हुन्छ यतातिर ड्राई पिकनिक आउने यहाँनिर है दामी रहेछ यहाँनिर पिकनिक आउने डान्सहरू गर्ने जाने यतातिर यता तलतिर गोठहरू रहेछ धेरै नै भेली गोठहरू हिउँ जस्तै देखिरहेछ अम्म तुसारो खतरा पर्दो रहेछ नि त बाटो सर्टकट बाटो बनाइदिएको रहेछ ऊ तलदेखि हामी आएको यति माथि आइसक्यो उयो माथि डाँडा हो टप चाहिँ पर पनि रहेछ यस्तो यस्तो त
तल भ्यू यस्तो देखिन्छ. आइपुग्नु लाग्यो है. अब चाहिँ फाइनल्ली टप डाँडामा 3100 मिटरको हाइटमा. हिमालहरू आम वारी पारी जस्तो दिँदैछ. आइपुग्यो. आम्बो कस्तो दाइ कुम्भकर्ण देखिएको. यो क्यामेरामा चाहिँ सानो निस्किँदैछ तर कस्तो नजिक न नजिक देख्दैछ कुम्भकर्ण. ए यताबाट ट्रेकिङ हुँदै हुँदै ए अझै पर रहेछ. यो बाटो हुँदै पर पनि जानुपर्ने. पल्लो डाँडो पनि पुग्नु सकिने रहेछ. यहाँदेखि सनराइज र सनसेट हेर्ने जग्गा रहेछ. एकदम राम्रो देखिन्छ अरे वरिपरिको दृश्य. यस्तो छ. कुम्भकर्ण त कस्तो नजिक देखेको. हामी चाहिँ अब फर्किँदै गरेको टप डाँडाबाट. पुरा जाडो भयो. सर्नै नसकिने अनि फर्किँदै गरेको. दामी भ्यू छ. यस्तो दामी छ कि कुम्भकर्ण त त्यही नजिक न नजिक देखेको नि. अब त क्यामेरामा चाहिँ अलिक टाढै देख्दो रहेछ कि. तर यतिकै हेर्दा चाहिँ पुरा नजिक पुरा राम्रो लाग्यो. भ्यूहरू एकदम राम्रो देख्ने रहेछ. यहाँ चाहिँ म्याक्सिमम् आउने भनेको चाहिँ कि त सनराइज हेर्न कि त सनसेट हेर्न रहेछ. अन्त गुराँसहरू फुलेको टाइममा चैत वैशाख पनि आउँदा हुने रहेछ. पुरा राम्रो रहेछ. गुराँसको बोटहरू पुरा चोरेले अनि हिउँ खेल्न पनि आउँदा हुने रहेछ. अब 2-3 दिनदेखि हिउँ पर्नु स्टार्ट हुन्छ यहाँ. अनि त्यति बेला पनि आउँदा हुने रहेछ. यस्तो दामी भ्यू देखिन्छ. पछि हिउँ झरेको टाइममा त झन् कस्तो दामी देखिन्छ होला क्या. यहाँ है सेतै हिउँ हिउँ हुन्छ. गाडी पार्किङ एरिया. यहाँसम्म मात्रै गाडी आउँछ. यहाँदेखि चाहिँ उकालो हिँडेरै जानुपर्छ. हावा कस्तो साह्रो चढेको. एकदम चिसो न चिसो हावा चलिरहेछ. अब चाहिँ म घर फर्किँदै गरेको. हजुरहरू पनि आउनुहुन्छ भने राम्रै छ. बाटो पनि राम्रै छ. 3100 किलोमिटरको हाइटमा पर्दो रहेछ यो माथि चाहिँ. अनि बाटो पनि राम्रै छ. हजुरहरू आउनु सक्नुहुन्छ मजाले नै. अनि तल मेची हाइवेबाट चाहिँ 7 किलोमिटर माथि आउनुपर्ने रहेछ. अनि बर्खा चाहिँ अलिक गाह्रै हुन्छ आउन. अहिले हिउँदा त अलिक राम्रै नै छ. अनि आजको मेरो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु. हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला. अनि हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आजलाई बाई बाई. फेरि भेटौँला.